नमस्ते साथीहरू, म आज तपाईँहरूलाई चोरी भएको मोबाइल अथवा हराएको मोबाइल कसरी खोज्ने, खोज्नमा सर्च गराउने भन्ने विषयमा चाहिँ केही जानकारी गराउन गइरहेको छु। अहिले नेपाल टेलिकमले चाहिँ आइएमआई नम्बरबाट चाहिँ यदि तपाईँको हराएको चोरी भएको मोबाइल अरू कसैले कुनै पनि सिम त्यो हराएको अथवा चोरी भएको मोबाइलमा चाहिँ हालेर चलाएको छ भने तुरुन्तै तपाईँलाई जानकारी गराउने गरेको छ। त्यही सिलसिलामा म तपाईँलाई यहाँ केही सिकाउने प्रयास गर्न चाहन्छु। सबभन्दा पहिला एउटा ब्राउजर खोलौँ। ब्राउजर खोलिसकेपछि यहाँ तपाईँले दूरसञ्चार संस्थाको चाहिँ आधिकारिक वेबसाइट हाल्नुपर्ने हुन्छ, www.nta.gov.np, यो नेपाल दूरसञ्चार प्राधिकरणको यो आधिकारिक वेबसाइट खुलेको छ। अब यहाँ तपाईँले सबै धेरै चिज देख्न सक्नुहुनेछ, त्यस्तै स्पिड टेस्ट, आइएम रिपोर्ट। हामीले चाहिँ आइएमइआई नम्बर, मोबाइल ट्र्याकिङ, रजिस्ट्रेसन, पहिला यो रजिस्ट्रेसन गर्नुपर्ने, यहाँ जानुपर्ने हुन्छ है, यहाँ क्लिक गरौँ है। त्यसपछि यहाँ हराएका तथा चोरी भएका मोबाइल खोजी कार्यका लागि यस प्रणालीमा दर्ता गर्नुपूर्व सो मोबाइल सेटको सिम कार्ड सम्बन्धित सेवा प्रदायकमा गई ब्लक गर्नुहोला भनेर चाहिँ यहाँ नोटिस दियो, किनकि चोरी भएको सिमबाट चाहिँ केही दुरुपयोग नहोस् भनेर तपाईँले चाहिँ कि घरमै बसेर ब्लक गर्नुपऱ्यो या अथवा सम्बन्धित टेलिकममा गएर एनटिसिओ भने नेपाल टेलिकममा जानु पऱ्यो, एनसिएलको हो भने एनसिएल प्रदायक काउन्टरमा गएर चाहिँ पहिला ब्लक गर्नु भनेर चाहिँ यहाँ दिएको छ। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ यहाँ सबभन्दा पहिला चाहिँ आइएमई नम्बर हाल्नुपर्ने हुन्छ है। तपाईँको दुईवटा सिमवाला हो भने दुईवटा, अथवा एउटा आइएमआई नम्बर छ भने एउटा मात्रै हान्नु होला। जस्तै आइएमआई नम्बर यहाँ जे पनि हुनसक्छ होइन, त्यसरी अनि कमा दिएर फेरि अर्को यसरी हान्नु होला है आइएमआई नम्बर, अथवा एउटा मात्रै आइएमआई नम्बर छ भने एउटा मात्रै हान्नु होला। त्यसपछि हराएको फोन नम्बर यहाँ हान्नु होला, तपाईँको के हो, अब कुन नम्बर हो त्यो नम्बर, हराएको नम्बर या तपाईँको मोबाइल नम्बर यहाँ हान्नु होला। तपाईँको नेपाल टेलिकममा त्यो आइएमआई नम्बर छ भने, त्यहाँ इन्ट्री भइसकेको छ भने तपाईँले आइएमआई नम्बर हान्ने बित्तिकै यहाँ सबै देखिन्छ, यहाँ अरू केही हान्नै पर्दैन। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको हराएको अथवा चोरी भएको के हो, हराएको भने लस्ट गर्नु होला, चोरी भएको हो भने स्टोलेन गर्नु होला है, अब तपाईँले जे हो त्यही गर्नु होला। त्यसपछि यहाँ चाहिँ मिति राख्नु होला, हराएको अथवा चोरी भएको कहिलेको त्यो मिति राख्नु होला। अब कहाँबाट हराउनु भयो तपाईँले, अथवा कहाँबाट चोरी भयो, यहाँ जुन जिल्लाबाट हराउनु भयो त्यो राख्नु होला, तपाईँले कहाँबाट चोरी भएको अथवा हराएको कहाँ हो त्यो राख्नु होला। यहाँको आफ्नो गाउँपालिका, नगरपालिका के हो, अनि यहाँ वार्ड नम्बर हान्नु होला, अनि त्यसपछि कन्टिन्यू गर्नु होला। अब यो फिलअप गरिसकेपछि साथीहरू, अनि यहाँ तपाईँलाई अर्को पेज आउँछ, यहाँ इमेल एड्रेस हान्नुहोस्, तपाईँको के इमेल एड्रेस हो यहाँ इमेल एड्रेस हान्नुहोस् होइन। त्यसपछि त्यो इमेल एड्रेसमा चाहिँ यहाँ ओपिटी नम्बर आउँछ, अनि ओपिटी नम्बर हानिसकेपछि रिक्वेस्ट के अरे ओपिटी नम्बर हानिसकेपछि तपाईँले चाहिँ यहाँ सेन्ड ओपिटी सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि फेरि अर्को पेज खोल्छ, अर्को पेजमा चाहिँ तपाईँले चाहिँ आफ्नो नागरिकता
नागरिकता हाल्नु पर्ने हुन्छ, इमेल एड्रेस ठेगाना सबै हाल्नु पर्ने हुन्छ। त्यो हानिसकेपछि तपाईँलाई इमेलमा त्यो कन्फर्मेसन नम्बर कन्फर्मेसन लेटर आउँछ, अनि त्यो सुरक्षित राख्नु होला। त्यसपछि त्यो आफूले भरेको त्यो प्रिन्ट आउट गरेर प्रहरीलाई जाहेरी दिनु होला। अनि त्यसपछि कसैले त्यो हराएको मोबाइल, चोरी भएको मोबाइल कसैले हालेको छ भने नम्बरसहित तपाईँलाई त्यही तपाईँले जहाँ जुन यो इमेल एड्रेस दिनुभएको छ इमेल एड्रेसमा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ तपाईँलाई इमेल पठाउँछ युज प्रयोग गरेको मोबाइल नम्बरसहित तपाईँलाई इमेल पठाउँछ, अनि त्यो फेरि प्रिन्ट आउट गरेर प्रहरी कहाँ बुझाउनु भयो भने त्यो ट्र्याक गर्न चाहिँ सजिलो हुन्छ प्रहरीलाई। नमस्ते साथीहरू, म आज तपाईँहरूलाई चोरी भएको मोबाइल अथवा हराएको मोबाइल कसरी खोज्ने, खोज्नमा सर्च गराउने भन्ने विषयमा चाहिँ केही जानकारी गराउन गइरहेको छु। अहिले नेपाल टेलिकमले चाहिँ आइएमआई नम्बरबाट चाहिँ यदि तपाईँको हराएको, चोरी भएको मोबाइल अरू कसैले कुनै पनि सिम त्यो हराएको अथवा चोरी भएको मोबाइलमा चाहिँ हालेर चलाएको छ भने तुरुन्तै तपाईँलाई जानकारी गराउने गरेको छ। त्यही सिलसिलामा म तपाईँलाई यहाँ केही सिकाउने प्रयास गर्न चाहन्छु। सबभन्दा पहिला एउटा ब्राउजर खोलौँ। ब्राउजर खोलिसकेपछि यहाँ तपाईँले दूरसञ्चार संस्थाको चाहिँ आधिकारिक वेबसाइट हाल्नुपर्ने हुन्छ, www.nta.gov.np। यो नेपाल दूरसञ्चार प्राधिकरणको यो आधिकारिक वेबसाइट खुलेको छ। अब यहाँ तपाईँले सबै धेरै चिज देख्न सक्नुहुनेछ, त्यस्तै स्पिड टेस्ट, आइएम रिपोर्ट। हामीले चाहिँ आइएमइआई नम्बर, मोबाइल ट्र्याकिङ, रजिस्ट्रेसन, पहिला यो रजिस्ट्रेसन गर्नुपर्ने, यहाँ जानुपर्ने हुन्छ है, यहाँ क्लिक गरौँ है। त्यसपछि यहाँ हराएका तथा चोरी भएका मोबाइल खोजी कार्यका लागि यस प्रणालीमा दर्ता गर्नुपूर्व सो मोबाइल सेटको सिम कार्ड सम्बन्धित सेवा प्रदायकमा गई ब्लक गर्नुहोला भनेर चाहिँ यहाँ नोटिस दियो, किनकि चोरी भएको सिमबाट चाहिँ केही दुरुपयोग नहोस् भनेर तपाईँले चाहिँ कि घरमै बसेर ब्लक गर्नुपऱ्यो या अथवा सम्बन्धित टेलिकममा गएर एनटिसी हो भने नेपाल टेलिकममा जानु पऱ्यो, एनसेलको हो भने एनसेल प्रदायक काउन्टरमा गएर चाहिँ पहिला ब्लक गर्नु भनेर चाहिँ यहाँ दिएको छ। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ यहाँ सबभन्दा पहिला चाहिँ आइएमई नम्बर हाल्नुपर्ने हुन्छ है। तपाईँको दुईवटा सिमवाला हो भने दुईवटा, अथवा एउटा आइएमआई नम्बर छ भने एउटा मात्रै हान्नु होला। जस्तै आइएमआई नम्बर यहाँ जे पनि हुनसक्छ होइन, त्यसरी अनि कमा दिएर फेरि अर्को यसरी हान्नु होला है आइएमआई नम्बर, अथवा एउटा मात्रै आइएमआई नम्बर छ भने एउटा मात्रै हान्नु होला। त्यसपछि हराएको फोन नम्बर यहाँ हान्नु होला, तपाईँको के हो, अब कुन नम्बर हो त्यो नम्बर, हराएको नम्बर या तपाईँको मोबाइल नम्बर यहाँ हान्नु होला। तपाईँको नेपाल टेलिकममा त्यो आइएमआई नम्बर छ भने, त्यहाँ इन्ट्री भइसकेको छ भने तपाईँले आइएमआई नम्बर हान्ने बित्तिकै यहाँ सबै देखिन्छ, यहाँ अरू केही हान्नै पर्दैन। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको हराएको अथवा चोरी भएको के हो, हराएको भने लस्ट गर्नु होला, चोरी भएको हो भने स्टोलेन गर्नु होला है, अब तपाईँले जे हो त्यही गर्नु होला।
त्यसपछि यहाँ चाहिँ मिति राख्नु होला, हराएको अथवा चोरी भएको कहिलेको त्यो मिति राख्नु होला। अब कहाँबाट हराउनु भयो तपाईँले अथवा कहाँबाट चोरी भयो, यहाँ जुन जिल्लाबाट हराउनु भयो त्यो राख्नु होला। तपाईँले कहाँबाट चोरी भएको अथवा हराएको कहाँ हो त्यो राख्नु होला। यहाँ आफ्नो गाउँपालिका नगरपालिका के हो अनि यहाँ वार्ड नम्बर हान्नु होला अनि त्यसपछि कन्टिन्यू गर्नु होला। अब यो फिलअप गरिसकेपछि साथीहरू अनि यहाँ तपाईँलाई अर्को पेज आउँछ, यहाँ इमेल एड्रेस हान्नुहोस्। तपाईँको के इमेल एड्रेस हो यहाँ इमेल एड्रेस हान्नुहोस् होइन। त्यसपछि त्यो इमेल एड्रेसमा चाहिँ यहाँ ओपिटी नम्बर आउँछ अनि ओपिटी नम्बर हानिसकेपछि रिक्वेस्ट के अरे ओपिटी नम्बर हानिसकेपछि तपाईँले चाहिँ यहाँ सेन्ड ओपिटी सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि फेरि अर्को पेज खोल्छ, अर्को पेजमा चाहिँ तपाईँले चाहिँ आफ्नो नागरिकता हान्नुपर्ने हुन्छ, इमेल एड्रेस ठेगाना सबै हान्नुपर्ने हुन्छ। त्यो हानिसकेपछि तपाईँलाई इमेलमा त्यो कन्फर्मेसन नम्बर कन्फर्मेसन लेटर आउँछ अनि त्यो सुरक्षित राख्नु होला। त्यसपछि त्यो आफूले भरेको त्यो प्रिन्ट आउट गरेर प्रहरीलाई जाहेरी दिनु होला अनि त्यसपछि कसैले त्यो हराएको मोबाइल चोरी भएको मोबाइल कसैले हालेको छ भने नम्बर सहित तपाईँलाई त्यही तपाईँले जहाँ जुन यो इमेल एड्रेस दिनुभएको छ इमेल एड्रेसमा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ तपाईँलाई इमेल पठाउँछ युज प्रयोग गरेको मोबाइल नम्बरसहित तपाईँलाई इमेल पठाउँछ अनि त्यो फेरि प्रिन्ट आउट गरेर प्रहरी कहाँ बुझाउनु भयो भने त्यो ट्र्याक गर्न चाहिँ सजिलो हुन्छ प्रहरीलाई।